हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी, बिना स्किल्स, विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र जोडिनुहोस् र विशेष गरी लाइक गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला माथि त्यो अलमा गएर र तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तल गएर यहाँनिर तपाईले आफ्नो इच्छाले यहाँनिर मैले जुन लेखेको छु त्यो लेख्नुपर्छ भन्ने छैन। तपाईले आफ्नो इच्छाले कमेन्ट गर्न सक्नुहुन्छ ताकि आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट र अनलाइन बिजनेस सम्बन्धीको भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ। र विशेष म यहाँनिर तपाईलाई म यहाँ देखाउँछु। यो तपाईले जुन भिडियो खोल्नुहुन्छ यहाँनिर यस्तो यहाँनिर लेखेको हुन्छ यो टाइटलमा तपाईले थिच्नुभयो भनेदेखि विशेष लिंक चाहिँ तल प्राप्त गर्न सक्नुहुन्छ। यो टाइटलमा जब थिच्नुहुन्छ म स्लाइड गर्नुस् र यो लिंक छ, वेबसाइटको यो लिंक छ, तल म फेसबुकको लिंक दिन्छु, त्यहाँ तपाईले जोइन हुन सक्नुहुनेछ मेरो पेजमा। र विशेष आज 3टा साइट लिएर आएको छु। तीनटाकै मैले पहिला पनि भिडियो बनाएको छु र विथड्र प्रुफ देखाएको छु र विशेष गरेर म तपाईलाई लिंक चाहिँ डिस्क्रिप्सनमा दिन्छु। म यसको विथड्र प्रुफ गरेर विथड्र निकालेर तपाईलाई देखाउँछु। यसमा साइन अप गर्नु होला। साइन अप गरेर यहाँनिर सफरिङहरु गर्नुपर्ने हुन्छ, कामहरु यहाँनिर गएर हेर्नु होला। अर्निङमा क्लिक गर्नु भने यहाँनिर अर्निङ गर्ने 10-12टा मेथडहरु छ। यो सबै तपाईले प्रयोग गर्नु भने तपाई धेरै अर्निङ गर्न सक्नुहुन्छ। र तपाई यो मात्रै पीटीसी साइट मात्रै यो अलिक इजी हुन्छ, त्यो मात्रै चलाउनु भने तपाईले एक दुई दिनमा 50,000 लाख तपाईले लाइट कोइन चाहिँ त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। मैले यहाँ यहीदेखि कहिलेकाहीँ चलाउँछु। अब फुर्सद भएको बेलामा म अब भिडियो बनाउन यता रिसर्चहरु गर्दा टाइम हुँदैन, त्यो भएको कारणले म कहिलेकाहीँ मात्रै यो भिजिटहरु गर्छु। यहाँ मेरो रेफर पनि खासै छैन भने रेफरबाट मलाई अर्निङै हुँदैन, मैले आफ्नो सेल्फ अर्निङ हो। त्यो भएको कारणले गर्दाखेरि म यसको विथड्र प्रुफ तपाईलाई म देखाउने छु आज पनि। तपाईलाई मैले लगभग 57,000 तपाईलाई म विथड्र गरेर देखाउने छु यसबाट पनि। र अनलाइन मार्फत काम गर्नको लागि चाहिँ परिश्रम चाहिँ धेरै गर्नुपर्छ, अर्निङ थोरै हुन्छ। त्यो फ्रीमा र स्किल बिना र विदाउट क्वालिफिकेसन सर्टिफिकेट भन्नुको कारण चाहिँ केही पनि जिरो भएको मान्छेले पनि यसमा काम गर्न सक्छ क्या। यो अनलाइन मार्फत यो पनि डिजिटल र लेटेस्ट मोडलको कार्यहरू हो। यो चाहिँ घरमै बसेर गर्न सक्नुहुन्छ, इन्टरनेसनली जुनसुकै ठाउँमा बसेर गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर आफ्नो साथीहरुलाई लिंक शेयर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। म विशेष तपाईले आफै लिंक शेयर नगरी पनि तपाईले घरमै बसेर पनि अर्निङ गर्न सकिन्छ। तर यो लाइट कोइन अहिले यसको दाम थोरै छ। तपाईले देख्नुभएको होला आज भन्दा 2002-03 मा बिटकोइनको भाउ चाहिँ यस्तै थियो। यो लाइट कोइनको भन्दा थोरै थियो। तर अहिले हेर्नुस् नेपाली लगभग 14-15 लाख रुपैयाँ चाहिँ एउटा बिटकोइनको दाम। त्यतिखेर लगभग त्यही 500-600 थियो होला। त्यसको कारणले क्रिप्टोकरेन्सीको दामहरु चाहिँ कहिले बढ्छ कहिले घट्छ भन्ने कुरामा हामी त्यो हुँदैन, त्यस्तो कुनै खास त्यस्तो विशेषता हुँदैन। तर घट्ने भन्दा यसको बढ्ने नै, माथि नै जाने नै धेरै उपयोग हुन्छ। तपाईलाई म यहाँनिर विथड्र गरेर देखाउँछु। तपाई समरीमा आउनुस् र अप्सनमा समरीमा क्लिक गर्नुस् र यो विथड्रमा तल स्लाइड गरेर हेर्नु होला। त्यहाँ विथड्रमा क्लिक गर्नु होला। विथड्रमा तपाईले पेनियरमा गर्नु भने तपाईले यहाँनिर म्याक्सिमम पनि यहाँनिर मिनिमम थोरै कति थोरै तपाईको 2 लाख भन्दा 2 लाख भन्दा धेरै 20 लाख जति गर्नुपर्छ भने फर्स्ट पेमा गर्नुभयो भने चाहिँ म फर्स्ट पे गरेर देखाउँछु। फर्स्ट पेमा गर्नुभयो भने चाहिँ तपाईले मिनिमम 100 र तपाईको फी विथड्र फी त्यो ट्रान्ज्याक्सन फी पनि थोरै लाग्छ, 2% मात्रै। अनि पेनियरमा धेरै लाग्छ। यहाँनिर हेर्नु 100 नै तपाईले फर्स्ट पेमा चाहिँ त्यो र फर्स्ट पेमा तपाईलाई रेकमेन्ड गर्छु। अनि यहाँनिर लाइट कोइनको यहाँनिर कति छ त्यहाँनिर म त कपी गरेर यहाँ हाल्छु। आज पानी परिरहेको छ फ्रेन्ड्स, अनि गाडागुडु पनि गरिरहेछ, तर पनि म भिडियो बनाइरहेको छु नि। हेर्नु सक्नुहुन्छ यो 0.00000 यहाँ 57,000 भन्छ यसलाई, लितोसी 57,000 लितोसी हो यो। यसलाई चाहिँ त्यहाँनिर कपी गरेर यहाँ त तपाईले टाइप गर्दा पनि हुन्छ, मैले चाहिँ कपी गरेर यहाँनिर हाल्ने छु। अनि यहाँ पेस्ट गरेर म विथड्र गर्ने छु। अनि विथड्र चाहिँ मेरो एकाउन्ट वालेट एकाउन्टमा तपाईलाई म देखाउने छु। म चाहिँ अहिले यहाँनिर 57,000 भन्दा पनि म तपाईलाई यहाँनिर अझ कम्ती यो भन्दा यति नै म गर्छु, यति नै विथड्र गर्छु। 57,700 म यो विथड्र गर्छु र कन्फर्म गर्छु। र कन्फर्म गरेर यहाँ हेर्नु सक्सेसफुली यहाँ विथड्र भइसकेको छ, मेरो वालेटमा आएको छ, मैले इन्कम गरेको यो कोइन चाहिँ। र अब अर्को म यहाँ फर्स्ट पेमा देखाउँछु। हेर्नुस् अघि मेरो 1.5 लाख थियो, अहिले 2,21,11,283 लाइट कोइन भएको छ। र यहाँनिर तपाईलाई टाइम पनि देखाउँछु। लाइट कोइनमा हेर्नु लाइट कोइन एड्सबाट आएको लाइट 56,646 यो काटेर तपाईँ यति आएको छ मसँग 2% काटेर। अनि यसको प्रुफ त भइहाल्यो। म अर्को वेबसाइट पनि दिएको छु। अर्को वेबसाइट यो पनि पहिल्यै दिएको छु। सम्पूर्ण यो यिनीहरू पनि सबै पहिला मैले भिडियो बनाइसकेको छु, तर पनि अहिलेसम्म यसरी
चलिरहेको भएको कारणले गर्दाखेरि यिनीहरूमा काम गर्न सक्नुहुन्छ भनेर मैले यो त एकचोटि स्क्याम गयो भनेर मैले भनेको पनि थिएँ, तर यो अहिले स्क्याम भएन, फेरि यसले विथड्र दिनु थालेको छ। त्यही भएर मैले तपाईँको माझमा लिएको हो। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले माथि गयो भने यस्ता माथि साइडमा तपाईँले त्यहाँनिर रजिस्ट्रेसन गर्ने ठाउँ भेट्नुहुन्छ र म यसको लिङ्क पनि डिस्क्रिप्सन दिएको छु, त्यो हेर्नु होला। र यसलाई त्यहाँनिर तपाईँलाई 10 रबर दिएको हुन्छ, त्यो गएर अर्डरमा गएर यहाँनिर बाई हिरोमा गएर तपाईँले बाई हिरोमा गएर त्यहाँनिर जानु सक्नुहुन्छ। र बाई हिरोमा गएपछि यहाँनिर 1000 को सिल्भरको यहाँनिर एउटा हिरो किन्नु पाउनुहुन्छ, सेकेन्ड हिरो। अनि यहाँनिर तपाईँले त्यसले चाहिँ अब यसले फास्ट माइनिङ गर्छ। अनि तपाईँले यहाँनिर त्यो माइनिङ गरेपछि दिनमा एकचोटि गर्नु होला। अनि तपाईँले त्यहाँनिर अनि कलेक्ट गर्नु होला, कलेक्ट गरेर एक्सचेन्ज गर्नु, त्यहाँनिर यहाँनिर देखाएको हुन्छ त्यहाँ सेलमा, त्यहाँनिर म तपाईँलाई देखाउँछु माथि। अनि यहाँ आइपुग्छ सबै। मैले चाहिँ अघि गरिसकेको छु विड्रो, मैले लगभग $10 रबल लगभग गरेको छु। अनि मैले त्यो तपाईँलाई अहिले म पछि देखाउँछु, त्यसको म फेसबुकमा हालिदिनु सक्छु, त्यसको पेमेन्ट प्रुफ चाहिँ फेसबुक पेजमा हेर्नु होला। अनि विशेष गरी यहाँनिर अब यो म यहाँ क्याप्चर फिल गर्छु, अनि क्याप्चर फिल गरेर तपाईँलाई म देखाउँछु। यहाँनिर अर्को यहाँनिर चाहिँ बोनसहरू प्राप्त गर्नुको लागि डेली बोनसहरू, यो चाहिँ 15 मिनटमा 5 मिनटमा 1 घन्टामा 12 घन्टा, एक दिन 24 घन्टामा एकचोटि यहाँ बोनसहरू थुप्रो दिन्छ। यो बोनसहरू चाहिँ तपाईँले अर्निङ गर्नु भने तपाईँले यो विशेष गरेर पछि तपाईँको यसको प्लानहरू बाई गरेर झन् स्पिडले तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। अनि यो अहिले धेरै भयो चलेको, अब राम्रोसित चलिरहेको छ, अर्निङ पनि राम्रो दिइरहेको छ। अनि यो भिडियो हेर्नु तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी मैले पहिला स्क्याम भनेको थिएँ, तर स्क्याम रहेन रहेछ। र विशेष अनि यसबाट विड्रो पाएकोमा तपाईँहरूलाई यो खुसी सहित अनि यो विड्रो पेमेन्ट प्रुफ मैले दिन चाहन्छु। यहाँनिर रेफर लिङ्कमा जानुभयो भने रेफर लिङ्कमा तपाईँले रेफर गर्न सक्नुहुन्छ। यो साथीहरूलाई, तपाईँको साथीहरूलाई पनि रेफर गर्नुभयो भने तपाईँ त्यहाँबाट पनि केही आमदाम प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर तपाईँको साथीहरूबाट यहाँनिर मैले देखाएको छु, हेर्नु होला। क्याट्स गेमबाट आएको छ, यहाँनिर क्याट्स गेमबाट मलाई क्याट्स गेमबाट 9.01 रहेछ। यो सम्पूर्ण टोटल ट्रान्जेक्सन काटियो यति आएको छ मसँग, लगभग मैले 10 रबर जति विड्रो गर्दाखेरि यति आएको छ मसँग। अनि अर्को पनि तपाईँलाई विड्रो प्रुफ देखाउँछु, त्यो चाहिँ मैले हिजो भर्खर मात्रै गरेको थिएँ। यहाँनिर 910 सिल्भर है, त्यो चाहिँ 100 सिल्भर बराबर 1 रबर हुन्छ। यो चाहिँ फास्ट, यो चाहिँ छिटो चार्जलाई नै पुगिहाल्छ, त्यस्तो टेन्सन लिनु पर्दैन। 1-2 दिनमा तपाईँको 2 रबर 3 रबर काम पनि केही छैन, जस्ट साइनअप गर्ने, त्यो किन्ने बाई गर्ने सेल गर्ने काम, एडहरू हेर्नुपर्ने केही पर्दैन, इजी छ। त्यो भएको कारणले म यहाँनिर अर्डर हालेर तपाईँलाई यहाँनिर विड्रो गरेको प्रुफ पनि तपाईँलाई पेड आउट भनेर छ, यो पनि तपाईँलाई म देखाइसकेको छु। अनि विशेष यस्तो प्रकारले तपाईँले यसमा काम गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले सेटिङमा यता यसको यहाँनिर पेयर एकाउन्ट एड गर्ने ठाउँ हुन्छ, त्यहाँ गएर तपाईँ पेयर एकाउन्ट एड गर्नु होला। र विशेष यसको यो भर्खर मात्रै वर्ल्ड यहाँ हेर्नु होला, वर्ल्ड मनी भन्ने यहाँनिर वेबसाइटमा तपाईँलाई अस्ति मात्रै रबर बाइन्डिङ साइट भनेर भर्खर मात्रै दिएको थियो। यो ट्रस्टेड वेबसाइट रहेको छ, यसबाट पनि मैले 2 रबर लगभग मैले विड्रो गरेको छु। अस्ति मात्रै भर्खर काम पनि के गरेको छैन, जस्ट मैले साइनअप गरेको थिएँ, त्यतिको छोडिदिएको थिएँ। अनि यहाँनिर अर्निङ भएको रहेछ, अनि मैले अघि भर्खर हेरेर यसबाट विड्रो मैले लिएको छु। अनि यसबाट पनि काम गर्नु होला, यसमा साइन अप गर्नु होला। म डिस्क्रिप्सनले किनेको दिएको छु, अनि यसमा तपाईँले अर्निङको विड्रो लिनु सक्नुहुनेछ। यहाँनिर हेर्नु होला, मसँग यहाँ माथि 2 रबर चाहिँ होइन 1.57 कति रहेछ, म त्यो लिनेछु। यहाँनिर हेर्नु होला 1.58 रबर यहाँनिर आएको छ। यहाँनिर वर्ल्ड मनीबाट यहाँनिर म पेमेन्ट प्रुफ यो पनि देखाएको छ तपाईँलाई। यहाँनिर मैले विड्रो गरिसकेको छु। पुरा भिडियो हेर्नुमा तपाईँलाई धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू भेरी मच। अनि अझै अन्य भिडियोहरू पनि लिएर आउने नै छु, र तपाईँलाई अनलाइन बिजनेस सम्बन्धीको भिडियो र बाइनेरी ट्रेड फर स्टेटको भिडियो त लिएर आउने नै छु। र बाइनेरी ट्रेडको भिडियो मेरो युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ। आज भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार।